म आज पहिलोपटक सार्वजनिक गर्दैछु कि धेरै गाह्रो हुँदै छ तर परमेश्वरले त्यो सहन शक्ति दिनुभयो, नयाँ जीवन दिनुभएको छ। यसकारण हाम्रो परिवारमा पनि तपाईहरु कोही हुनुहुन्छ भने निराश नहुनुस्, परमेश्वरले तपाईलाई शक्ति दिनुहुन्छ, निको पार्नुहुन्छ। अनि वास्तवमै भन्ने हो भनेदेखि क्रिसमस एउटा मिलापको, सरकारले चाहिँ यो कुरा नसुन्दाखेरि र हाम्रा मानिसहरूले गएर नभन्दाखेरि यो चाहिँ अलिकति मन दुखेको छ र यसलाई हामीले अब कसरी यसलाई पूरा गर्ने हो, यो पनि हामीले अझै यो पाटो खोज्नुपर्ने अवस्था देखिन्छ। यो क्रिसमस उत्सव चाहिँ वास्तवमा कुनै राष्ट्रले राष्ट्रिय रूपमा मनाउने उत्सव मात्रै नभइकन यो विश्वव्यापी उत्सव हो। यसकारण यो कुनै व्यक्तिको जन्म होइन, यो अलौकिक, यो नेचुरल मात्र होइन, सुपर नेचुरल एउटा अलौकिक प्रकारले परमेश्वरको पवित्र आत्माबाट यीशु ख्रीष्टको जन्म भएको हो। यसकारण यो जन्मोत्सवको अवसरमा मिडियाको तर्फबाट यहाँहरु सबैलाई म क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु। अनि सन् 2021 साल आउँदैछ, सन् 2020 सालमा हामीले गरेका कतिपय राम्रा कुराहरूलाई 21 सालमा लैजाउँ र 20 मा जति हामीले गर्न सकिनौं, जुन हामीले कमिटमेन्ट गरेका थियौं, त्यसलाई हामी 21 सालमा पूरा गरौँ र कतिपय हाम्रा खराब बानीहरू आचरणहरू छोडेर सन् 2021 सालमा हामी परमेश्वरको महिमाको खातिर आफ्नो जीवनलाई उहाँमा समर्पण गरौँ। यही शुभकामना व्यक्त गर्न चाहन्छु। आज सारा संसार आक्रान्त छ, मानिसहरू रोइराखेका छन्, सारा संसार यतिखेर दुःख मनाइराखेको छ, दुखित छन्। म आफै पनि कोभिडको संक्रमित भएँ। मैले धेरै व्यक्तिहरूसँग अन्तर्वार्ता गर्ने क्रममा उहाँहरूको अवस्थाको बारेमा मैले बुझ्ने अवसर पाएँ, कोभिड भइसके पछाडि कस्तो हुँदो रहेछ भनेर। तर म आफै पछि सङ्क्रमित भइसके पछाडि म आज पहिलोपटक सार्वजनिक गर्दैछु कि धेरै गाह्रो हुँदो रहेछ तर परमेश्वरले त्यो सहन शक्ति दिनुभयो, नयाँ जीवन दिनुभएको छ। यसकारण हाम्रो परिवारमा पनि तपाईहरु कोही हुनुहुन्छ भने निराश नहुनुस्, परमेश्वरले तपाईलाई शक्ति दिनुहुन्छ, निको पार्नुहुन्छ। अनि यो सारा संसार यतिखेर कोभिड-19 को यो संक्रमणले अनि प्रताडित भइराखेको अवस्थामा आज सारा संसारलाई एउटा खुसीको सन्देश छ। भ्याक्सिन पनि आइसकेको छ, नेपालमा आइपुग्न कम्तीमा पनि 6 महिनादेखि 1 वर्ष लाग्छ भन्ने सरकारले त्यो जारी गरे के अरे सूचना दिएको छ। नेपालमा आउन अझै समय लाग्छ, तर यही अवस्थामा चाहिँ आज सारा संसारका निम्ति एउटा खुसीको सन्देश छ। मानिसहरू डराइराखेका छन् मृत्युदेखि, उनीहरूलाई मृत्युको डर छ, उनीहरूलाई भविष्यको डर छ, आफ्नो करियरको डर छ, सबै कुराको डर छ। तर संसारमा अहिले जुन अदृश्य रूपमा देखिरहेको एउटा सानो भाइरसले पनि सारा संसारलाई आक्रान्त पार्दो रहेछ र आज त्यही समयमा यस्तै समुदायमा यही मानिसहरूलाई यही अवस्थामा चाहिँ सारा संसारलाई एउटा खुसीको सन्देश छ। मुक्तिदाता यीशु ख्रीष्टको जन्म इजरायल देशको यरुसलेम शहरको बेथलेहेम भन्ने गाउँमा भएको छ। आज उहाँ सबैको हृदयमा जन्मिन चाहनुहुन्छ। यही डर त्रासको बीचमा उहाँलाई तपाईँले आफ्नो हृदयमा निम्त्याउनुहोस् र मुक्तिदाताको रूपमा ग्रहण गर्नुहोस्। जसले ग्रहण गर्नुभएको छैन आज तपाईँहरूको निम्ति एउटा चुनौती हो, एउटा अवसर पनि हो। यो पेन्डेमिकले सताइरहेको अवस्थामा तपाईँ हाम्रो जीवनमा यीशु ख्रीष्ट आउन चाहनुहुन्छ, तपाईँको जीवनलाई अगुवाई गर्न चाहनुहुन्छ। यही शुभकामना दिँदै बिदा हुन्छु। हवस्, त जय मसीह। विशेष गरेर सुरुमै म हाम्रो आदरणीय दाजु सुभाष दाजुलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले आज 51औं जन्मदिन मनाउनु भएको छ। अघि हामीलाई केक खुवाइ पनि सक्नुभयो। सर्वप्रथम उहाँलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दछु। र अनि साथै आज राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले आयोजना गरेको यो क्रिसमस शुभकामना तथा नयाँ वर्षको शुभकामना आदान प्रदानको यस कार्यक्रममा हामी यसरी सहभागी हुन पाएका छौँ। हामी धन्यवाद हुन्छौँ यो समयको लागि। विशेष गरेर नयाँ एउटा उद्देश्य लिएर जुन मण्डलीहरूको हक हितको लागि केही बोल्नुपर्छ, केही गर्नुपर्छ भनेर उहाँले आफ्नो जुन केही समय अगाडि आफ्नो पीडा भनौँ न, जेलमा पर्दाखेरि उहाँले महसुस गर्नुभयो। अनि त्यो अनुसार उहाँले यो सुरुवात गर्नुभएको छ उहाँको नेतृत्वमा। अनि योबाट पहिलो यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम भएको छ। अनि म धन्यवाद दिन चाहन्छु हामीलाई यसरी मौका दिनुभएको लागि। विशेष गरेर नयाँ वर्ष को साथमा होइन, यो क्रिसमस पछि लगत्तै नयाँ वर्ष आउँछ। नयाँ वर्षको उपलक्ष्यमा अझै राम्रो यसले काम गर्न सकोस् जुन उद्देश्य लिएको छ, त्यसको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै यो आउँदै गरेको क्रिसमस, अब पर्सि क्रिसमस हामीले धुमधामसँग मनाउँछौँ। अनि जब डिसेम्बर लाग्यो क्रिसमसको माहौलमै हामी छौं। अनि वास्तवमै भन्ने हो भनेदेखि क्रिसमस एउटा मिलापको सन्देश हो हैन, जो परमेश्वरसँगको सम्बन्ध मानिस जातिको टुटिराखेको थियो अनि परमेश्वरसँग मानिसको सम्बन्धलाई मिलाउने काम प्रभु येशू ख्रीष्टको अद्वितीय जन्मबाट भएको हामी देख्दछौं। अनि मानिस स्वभावैले पापी छ अनि त्यो पापको कारणले गर्दाखेरि परमेश्वरको संगतिमा रहन नसक्ने अवस्था हामी बाइबलमा त्यो चित्रण गरेको हामी पाउँछौँ। अनि त्यो सम्बन्धलाई पुनर्स्थापित गर्न अथवा मिलापमा ल्याउनको लागि परमेश्वरसँग मानिसको छुटेको सम्बन्धलाई जोड्नको निम्ति प्रभु येशू ख्रीष्ट अलौकिक किसिमले जो वैज्ञानिक रूपले अनि मानिसको सोचाइले जुन कल्पना गर्न नसक्ने है एउटा कन्या मरियमबाट जन्मिनु भयो उहाँ। अनि यो अलौकिक यो जन्म हो, यो इतिहासमा कहिले पनि भएको थिएन र पछि कहिले पनि हुँदैन। अनि त्यो अद्वितीय एउटा उहाँको जन्म भएर अनि यो परमेश्वरसँग टुटेको सम्बन्धलाई जोड्ने काम उहाँले गर्नुभयो। अनि आजभन्दा 2000 वर्ष अगाडि यो हामी सबैलाई थाहा छ। अनि आज यो क्रिसमस मनाउँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि येशू ख्रीष्ट मानिससँग टुटेको सम्बन्धलाई जोड्नको निम्ति प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको जन्मदिनको उत्सवको रूपमा हामीले मनाउनुपर्छ। र मलाई आशा छ, विश्वास छ हामीले पनि हामीसँग टुटिराखेका सम्बन्धहरूलाई जोड्नुपर्छ। अनि यो क्रिसमस हामीले मनाउँदै गर्दाखेरि विशेष गरेर यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले यो आज गरेको यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा विशेष गरी हामीले यो कुरालाई मनन गरौँ कि हामीले कोहीसँग टुटेको सम्बन्ध छ भनेदेखि त्यसलाई जोडौँ, मिलापमा ल्याउँ। र यो सन्देशले यो क्रिसमसले हामीले यस सन्देश दिन्छ, यसलाई हामीले आत्मसात गरौँ। हामी सबै क्रिस्चियनहरूले यसलाई आत्मसात गर्न सक्यौँ भनेदेखि क्रिसमस मनाएको सार्थकता हुनेछ है। म यो भन्दै सबैलाई फेरि पनि म यो क्रिसमस तथा नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो समयको लागि धन्यवाद। जय मसी छ अनि शुभकामना छ तपाईहरु सबैजनालाई। क्रिसमसमा दुईटा कुरा मात्र जोड्न चाहन्छु। एउटा कुरा के हो भने यो महान अवसरमा, यो महान पर्वमा, यो बडा दिनमा चाहिँ नेपाल सरकारले दिनुपर्ने बिदा दिएको छैन। यो चाहिँ क्रिस्चियनको लागि र सम्पूर्ण नेपाली जसले चाहिँ क्रिस्चियन आस्थामाथि भरोसा गरेका छन् र क्रिस्चियनप्रति आस्था गरेका मान्छे अलिकति सरकारले चाहिँ यो कुरा नसुन्दाखेरि र हाम्रा मानिसहरूले गएर नभन्दाखेरि यो चाहिँ अलिकति मन दुखेको छ। र यसलाई हामीले अब कसरी यसलाई कुरा गर्ने हो, यो पनि हामीले अझै यो पाटो खोज्नुपर्ने अवस्था देखिन्छ। र गर्दै गर्दा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले पनि यस विषयमा ध्यान जाओस् भन्ने म आग्रह गर्न पनि चाहन्छु। र हामीले पाएको बिदा 10 वर्षदेखि उपभोग गरेको क्रिस्चियनहरूले यो सरकारले दिएको बिदा 81 कटाइएको छ र पटक्कै क्रिसमसको बिदा पनि एकपल्ट दिइयो। तर अहिलेको अवस्थामा चाहिँ बिदा खोसिएको अवस्था छ र बिदा खोसिए पनि हाम्रो आस्था, हाम्रो भरोसा खोसिएको छैन। अनि हामी एक दिन पक्कै नै यो बिदा हामीले फेरि पाउनेछौँ। र हामी खुला रूपमा हामी क्रिस्चियनहरूले यो क्रिसमसको बिदालाई उपभोग गर्नेछौँ। अर्को कुरो चाहिँ यो गर्दै गर्दाखेरि हामीमा क्रिसमसले जुन सन्देश अघि हाम्रा वक्ताहरूले बोलिसक्नु भएको छ, एकताको विषयमा हाम्रा डाक्टर सुभाषजीले पनि धेरै कुरा उहाँले उदाहरणबाट, दृष्टान्तबाट बताउनुहुन्छ। र अरू व्यक्तिहरूले पनि धेरै कुरा गर्दाखेरि हामीमा एकताको धेरै नै हामी कमजोर भएका छौँ। र यो क्रिसमसले चाहिँ यो महामारीको बिचमा आएको यो क्रिसमस यो एकदम अचम्मको यो 2020 भएको छ। र यो क्रिसमसमा चाहिँ हामीमा चाहिँ एकता आएको होस् भनेर म प्रार्थना पनि गर्छु। साथसाथै तपाईँहरू जति हामी विभिन्न यहाँ सम्प्रदायका व्यक्तिहरू छौँ र आफ्नो सिद्धान्त भएका व्यक्तिहरू हुँदाहुँदै पनि हामी एकतामा रहनुपर्छ। र एकता भयो भने हामी हाम्रो समुदायलाई पनि बलियो बनाउन सक्छौँ। साथसाथै यो समुदायको प्रभाव, यो समुदायले को आशिष यो देशलाई, यी मानिसहरूलाई पनि हामी दिन सक्छौँ। र यो क्रिसमसको महत्त्वपूर्ण जन्म भन्ने कुराहरू, विभिन्न कुराहरू विवादमा आएका छन्। पछिल्लो समयमा विवादमा जबरजस्त प्रकारले तानिएका छन् र मिडियाबाजी गरिएको छ र सोशल मिडियामा चाहिँ विभिन्न हाम्रा आदरणीय मित्रहरूले पनि यसलाई चाहिँ के भनेर अनेक कुरा गरेको छ। यो सारा संसारले अपनाएको यो विधालाई यो भन्नु यो क्रिसमसलाई चाहिँ हामीले पनि र नेपाली क्रिस्चियनहरूले साथसाथै गैर क्रिस्चियनहरूले पनि यो यो यसको शिक्षा र यसको सन्देश चाहिँ महत्त्वपूर्ण छ। येशू ख्रीष्ट जन्मिनु भएको, येशू ख्रीष्ट चाहिँ किन जन्मिनु भयो र भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र डेटका कुराहरू यस्ता यो कुन सिजनमा जन्मिनु भयो, यी कुरा चाहिँ तपसिलका यी साधारण कुराहरू हुन्, तर महत्त्वपूर्ण भनेको चाहिँ येशू ख्रीष्ट जन्मिनुको चाहिँ सन्देश महत्त्वपूर्ण हो। अनि हामी तपाईहरु सबैलाई, जसले अनलाइनमा हुनुहुन्छ तपाईहरु सबैलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु र अन्तिममा भन्न चाहन्छु परमेश्वरले तपाईहरु सबैलाई आशिष दिनुभएको होस्।